Hi guys, welcome to my Technicalsalik YouTube channel. Technicalsalik YouTube channel मा पहिलो पटक भिजिट गर्नु भएको छ भने साथीहरु Technicalsalik YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथमा आएको नोटिफिकेसन बेल आइकनलाई चाहिँ दबाउनु नबिर्सनु होला ताकि यस्तै नयाँ भिडियो हेर्नको लागि। साथीहरु आज मैले एउटा यस्तो प्रोमो कोड लिएर आएको छु इसेवाको, जुन इसेवाबाट तपाईहरुले प्रोमो कोड हानेर टप अप गर्नुभयो भने चाहिँ एकदमै धेरै पैसाहरु क्याशब्याक पाउन सक्नुहुन्छ। साथीहरु भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ यस भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीहरु सामु शेयर गरिदिनु होला। च्यानलमा पहिलो पटक भिजिट गर्नु भएको छ भने साथीहरु च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सो साथीहरु भिडियो सुरु गरौँ। साथीहरु तपाईले आफ्नो मोबाइल फोनमा इसेवालाई लगइन गर्नु होला। लगइन गरिसकेपछि साथीहरु यहाँ अफरमा आउनु होला। अफरमा आइसकेपछि साथीहरु प्रोमो कोडमा जानु होला। प्रोमो कोडमा आइसकेपछि तपाईहरुलाई दुईटा प्रोमो कोड देखाउने छ, जुन एउटा न्यू प्रोमो कोड रहेको छ भने साथीहरु अर्को चाहिँ फ्लाइट प्रोमो कोड रहेको छ। साथीहरु मैले चाहिँ यसको सबै डिटेलहरु भन्दिने छु। साथीहरु न्यूमा गइसकेपछि साथीहरु तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ रिडम कोड न्यू भनेर लेखेको छ। साथीहरु यहाँ तल हेर्न सक्नुहुन्छ 1.5% क्याशब्याक इन फर्स्ट इन्टरनेट बिल पेमेन्ट। साथीहरु जस्तै कि फर्स्ट टाइम तपाईहरुले बिल पेमेन्ट गर्न लाग्नु भयो भने चाहिँ इन्टरनेटको बिल पेमेन्ट गर्न लाग्नु भयो भने चाहिँ साथीहरु तपाईहरुले 1.5% क्याशब्याक पाउन सक्नुहुन्छ। र साथीहरु यहाँ तल हेर्न सक्नुहुन्छ 1.5% क्याशब्याक इज फर्स्ट इन्टरनेट बिल पेमेन्ट अप टु Rs100 फर टाइम। जस्तै कि साथीहरु तपाईहरुले 4 पटक तपाईहरुले इन्टरनेटको बिल तिर्नु भयो भने चाहिँ 100 रुपैयाँ सम्मको क्याशब्याक दिनेछ है साथीहरु। र साथीहरुको चाहिँ फ्लाइट भन्ने चाहिँ प्रोमो कोड रहेको छ। साथीहरु यसको चाहिँ भ्यू डिटेल हेरौँ है साथीहरु। यहाँ क्लिक गर्नु होला र साथीहरु यहाँ हेर्न सक्नुहुन्छ रिडम कोड फ्लाइट लेखेको छ है साथीहरु। र यहाँ हेर्न सक्नुहुन्छ गेट अप टु Rs50 क्याशब्याक अन योर फर्स्ट फ्लाइट टिकट। साथीहरु तपाईहरुले फर्स्ट फ्लाइट टिकटमा चाहिँ 50 रुपैयाँको क्याशब्याक पाउनुहुन्छ। र साथीहरु यहाँ हेर्न सक्नुहुन्छ क्याशब्याक 2.0% क्याशब्याक पाउन सक्नुहुन्छ है साथीहरु। रिडिम पोइन्ट पाउनुहुन्न। यसको चाहिँ सकिने डेट भनेको चाहिँ साथीहरु 28 तारिखसम्म चाहिँ यसको म्याच हुनेछ। साथीहरु यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईहरुले कपी गर्नु होला है साथीहरु यो रिडम कोडलाई। र साथीहरु यहाँ रिडिममा जानु होला। रिडिममा आइसकेपछि साथीहरु इन्टर कोड भनेको छ त्यहाँ क्लिक गर्नु होला। त्यहाँ क्लिक गरिसकेपछि साथीहरु यहाँ लङ प्रेस गरेर चाहिँ होल्ड गर्नु होला। र होल्ड गरिसकेपछि चाहिँ साथीहरु यहाँ पेस्ट आउनेछ। पेस्ट आइसकेपछि यहाँ पेस्ट गर्नु होला। साथीहरु यहाँ हेर्न सक्नुहुन्छ क्याशब्याकको तल के लेखेको छ भने चाहिँ साथीहरु प्लिज युज द प्रोमो कोड इन द प्रोडक्ट पेज टु रिडिम भनेको छ है साथीहरु। जस्तै कि साथीहरु तपाईहरुले इन्टरनेटको बिल तिर्दाखेरि चाहिँ त्यहाँ एउटा ह्याभ अ प्रोमो कोड भनेर आएको हुन्छ। त्यहाँ गएर चाहिँ साथीहरु यिनी प्रोमो कोडलाई चाहिँ त्यहाँ राख्नु पर्ने हुन्छ र त्यहाँ राखिसकेपछि साथीहरु तपाईहरुले धेरै भन्दा धेरै क्याशब्याक पाउन सक्नुहुन्छ। साथीहरु आजको भिडियो यति नै गरौँ। साथीहरु यस भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। र साथीहरु भिडियो मन परेको छ भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीहरु सामुमा शेयर गरिदिनु होला। च्यानलमा पहिलो पटक आउनु भएको छ भने साथीहरु च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा आएको नोटिफिकेसन बेल आइकनलाई चाहिँ दबाउन नबिर्सनु होला। आजको भिडियो यति नै। हैव अ गुड